हामीले संसद विघटन गर्नुपर्ने प्रधानमन्त्रीको एउटा बाध्यकारी कदमको रूपमा थियो, किनकि नेकपा भित्रको जो आन्तरिक अन्तर्विरोध थियो त्यो आन्तरिक अन्तर्विरोध नेपालको संविधान अनुसार अथवा हाम्रो पार्टीको विधान अनुसार र हाम्रो पार्टीको म्यान्डेट भन्दा बाहिरबाट जनताले चुनेको प्रधानमन्त्रीलाई बहुमत प्राप्त प्रधानमन्त्रीलाई पार्टीभित्रैबाट कु गर्न कोसिस गरिसकेपछि हामी कुलाई रोजेका होइनौँ कि हामीले आम जनतामा बिचमा गएर फेरि नयाँ जनमतलाई आधार बनाएर देशलाई स्थायित्वतिर लानको निम्ति हामीले संसद विघटन र नयाँ निर्वाचनको घोषणा गरेका हौँ। त्यस कारणले समयमै निर्वाचन अब सम्पन्न हुन्छ भन्ने हाम्रो पार्टीको मान्यता छ। त्यो आरोप हो होइन, म एउटा राजनीतिज्ञ भएको कारणले मेरो उद्देश्य राजनीतिको त्यो चरणमा प्रवेश गर्नु हरेक राजनीतिज्ञहरूको उद्देश्य हुन्छ नै, र आजसम्म कुनै चुनाव लडेको पनि थिएन, चुनाव लड्ने अवसर पनि मैले पाएको थिएन। अब यो सङ्कटको जस्तो घडीमा अलिकति तपाईँहरू जस्तै अलिकति इमान्दार अलिकति गतिशील मान्छेहरू मन्त्रीमण्डलमा जानुपर्छ भन्ने प्रधानमन्त्रीको प्रस्तावलाई मैले स्वीकार गरेको हुँ। मेरो निम्ति अहिले पनि मन्त्री भन्ने कुरा त्यति धेरै ठुलो कुरा होइन, जनताको कुरालाई सही ढङ्गले जनताका समस्याहरूलाई समाधान गर्नुपर्छ भन्ने नै हो, यो भइ नै रहेछ। होइन, राजनीतिक टिप्पणी हुनसक्छ, विश्लेषणहरू हुनसक्छ, तर निर्वाचनमा जानुपर्ने देशको चाहिँ बाध्यतात्मक परिस्थिति जो बन्यो कि हामी बहुमत प्राप्त पार्टीको सरकार हुँदा भइरहँदा पनि हामीले सरकार सही ढङ्गले सञ्चालन गर्न सकेनौँ, र मुख्यतः पार्टीभित्रको झगडाले देश अस्थिरतातिर जाने सम्भावना बढिरह्यो, र त्यो देश अस्थिरतातिरबाट जानको रोक्नको निम्ति पनि हामीले नयाँ म्यान्डेटको आवश्यकता भएको हुनाले यो चुनावको घोषणा गरिएको हो, र यो चाहिँ राजनीतिक निर्णय हो, यो कानुनी निर्णय भन्दा पनि राजनीतिक निर्णय हो। त राजनीतिक निर्णय गर्ने अधिकार डेमोक्रेसीमा प्रधानमन्त्रीलाई हुन्छ भन्ने हाम्रो मान्यता, र देश चुनावतिरै जान्छ, विश्लेषणहरू हुनसक्छ। अब त्यो के हुन्छ भन्ने कुरा त म अहिले भन्न सक्दिनँ, संसद कुनै स्तरमा हुँदैन। होइन, बटम लाइन के हो भने निर्वाचन हो र निर्वाचनबाट नयाँ म्यान्डेट नेपालमा आउँछ, र त्यही नयाँ म्यान्डेटले देशलाई स्थायित्व र समृद्धितिरको यात्रामा चाहिँ डोराउँछ, र निर्वाचनभन्दा अर्को विकल्प छैन। संसद मानुष संसद पुनर्भयो भने त्यो चाहिँ पछाडि फर्किने कुरा हुन्छ, देश अगाडि बढ्दैन। किनकि चाहिँ आम जनतामा जाने भन्ने कुरा के हो त भने डेमोक्रेसीको नर्म्स हो, र त्यसलाई हामी सबै डेमोक्राटहरूले त्यसलाई स्वीकार गर्छन्, लेफ्टहरूले पनि स्वीकार गरे हुनाले निर्वाचनतिर जान्छ, र निर्वाचनले मात्र अहिलेको पार्टीभित्रको अथवा देशभित्रको जुन कन्फ्लिक्ट छ कन्फ्लिक्टलाई म्यानेज अब निर्वाचनले हुन्छ। सङ्कटको अरू कुनै समाधान छैन। अब नयाँ म्यान्डेटमा जनताको बिचमा गएर हाम्रा कमी कमजोरी राम्रा नराम्रा सबै कामको समीक्षा न्यायाधीश अन्तत न्यायाधीश जनता हुनाले जनताले फैसला गर्छन्। अब हामीलाई दण्ड दिन पनि सक्छन्, अरूलाई दण्ड दिनु छ, त्यसको निम्ति हामी तयार हुनुपर्छ। सङ्कटकाल लाउने भए त्यो निर्वाचनभन्दा अगाडि नै सङ्कटकाल हुन्थ्यो होला, तर निर्वाचनको घोषणा गरिसक्यो र निर्वाचन आयोगले त्यसको तयारी गरिसक्यो, नेपालका के अरे फोर्सहरूले पनि प्रहरी आर्मीहरूले पनि निर्वाचनको एउटा तयारी गरिसकेका छन् शान्ति सुरक्षाको क्वेसनमा, र जनमत बिस्तारै निर्वाचनतिर आउँदैछन्, र उनले नयाँ अनुहार नेपालको राजनीतिमा नयाँ अनुहार हेर्न चाहन्छन्, त्यो सायद निर्वाचनले मात्र चाहिँ पैदा गर्न सक्छ भन्ने चाहिँ हाम्रो निष्कर्ष हो।